अबको अहिलेको आर्थिक क्षेत्रमा पनि चमत्कार हुने होइन। आर्थिक क्षेत्रमा पनि मेरो प्रतिबद्धता र मेरो दृढता त्यही स्तरमा छ कि अहिले यो एकैचोटि यहाँको के अरे पर क्यापिटा इन्कम दोबर हुने त होइन। नमस्कार दर्शकहरू, म रुचि श्रेष्ठ। कार्यक्रम राज्यको रूपान्तरणमा यहाँहरू सबैलाई स्वागत छ। हामीसँग हुनुहुन्छ अर्थमन्त्री तथा माओवादी पार्टीका प्रखर नेता जनार्दन शर्मा प्रभाकर। उहाँले अर्थमन्त्रीको पद सम्हाल्नु भएदेखि नेपाली अर्थतन्त्रमा ठुलो हलचल आएको छ। ऊर्जा मन्त्रीको रूपमा उहाँले उज्यालो नेपाल निर्माणको लागि गर्नुभएको योगदान अविस्मरणीय छ। यति बेला देशको अर्थतन्त्रमा एकातिर तरलताको अभाव खड्किएको छ भने अर्कोतिर वैदेशिक लगानीमा कमी आएको छ। यो परिस्थितिलाई मन्त्री शर्माले कसरी मूल्याङ्कन गर्नुभएको छ त? कोरोना महामारीको बीचमा नेपालको अर्थतन्त्रको गति कस्तो होला? सन्दर्भमा प्रस्तुत छ मन्त्री शर्मासँगको यो वार्ता। हामी आज अर्थमन्त्री जनार्दन शर्मासँग कुरा गर्न गइरहेका छौँ। साथमा हुनुहुन्छ किशोर नेपाल। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। के भन्नुहुन्छ अर्थमन्त्रीज्यू, अर्थतन्त्रमा मन्दी आएको हो? अर्थतन्त्रमा मन्दी आएको होइन, अर्थतन्त्र चलायमान भएको छ, व्यापक रूपले चलायमान भएको छ। यसको के कारण छ भने लकडाउनले 2 वर्षसम्म कुनै काम पेसा अगाडि नबढिरहेको सन्दर्भमा, व्यवसाय अगाडि नबढिरहेको सन्दर्भमा पछिल्लो समय जब लकडाउन खुल्यो त्यसपछि सबै आर्थिक क्रियाकलापहरू व्यापक रूपमा अगाडि बढेको अवस्था हो। ऋण लगानीको क्षेत्रमा, आयातको क्षेत्रमा तीव्र वृद्धि भएको छ र बन्द भएका उद्योग धन्दाहरू सुचारू भएका छन्। पर्यटन उद्योग, विदेशी पर्यटकहरू नआए पनि आन्तरिक पर्यटकहरूले एउटा सामान्य प्रक्रियामा अगाडि बढेको अवस्था छ। अब कोरोनाको जो प्रभाव हो त्यो प्रभावले गत वर्षहरूमा पारेको प्रभावको कारणले सङ्कटमा परेका व्यवसायीहरू फेरि कोभिड नदोहोरियोस् भन्ने कामना गर्दै आफ्नो व्यवसाय अगाडि फर्किरहेको अवस्था छ। फेरि अर्को लहर आएर अहिले एउटा खालको फेरि बन्द गर्नुपर्ने कि लकडाउन गर्नु होला कि भन्ने एउटा आतङ्कको अवस्था त सिर्जना भएको छ। मेरो बुझाइमा अर्थतन्त्र चलायमान अवस्थामा अगाडि बढेको छ। सामान्य जनताहरूले अहिले विश्वास गर्न सकिरहेका छैनन् अर्थतन्त्रमाथि। आयातमा बढी खर्च भएको छ एकातिर भने, अर्कोतिर आन्तरिक रूपमा हामीले पुनर्कर्जा लगायतका कोभिडबाट प्रभावित उद्योग धन्दाहरूलाई जो व्यवस्था गऱ्यौँ र माघ महिनासम्म ब्याज पनि नतिर्नु पर्ने गरी हामीले म्यादहरू सार्यौँ। त्यसले गर्दाखेरि अर्को के भयो भने आन्तरिक ऋणको मात्रा धेरै लगानी भयो, विगतको भन्दा धेरै लगानी भएको छ र त्यसले गर्दा एकातिर अलिकति बैङ्कहरूमा लिक्विडिटी एउटा समस्याहरू देखा पर्यो र त्यसलाई हामीले पछिल्लो समय व्यवस्थापन गरेका छौँ। राष्ट्र बैङ्क र सरकारका कतिपय नीतिहरूमा हामीले सुधार गरेर त्यसलाई व्यवस्थापन त गरेका छौँ। यी समस्याहरू आएको कारणले र अन्तर्राष्ट्रिय मूल्य वृद्धिको कारणले यहाँको पनि मूल्य वृद्धि अलिकति बढी भएको छ, मूल्य वृद्धि बढी भएको छ हैन। मुद्रास्फीतिमा अलिकति दबाव परेको छ। अब अर्को कुरा कहाँ देखा परेको छ भन्दाखेरि रेमिटेन्स जो आउने कुरा हो, रेमिटेन्स आउने कुरामा हिजो लकडाउन हुँदा रेमिटेन्सको एउटा अवस्था थियो। यो खुलिसकेपछि रेमिटेन्स उतै डाइभर्ट भएको देखा पर्छ। अब यसका लागि विभिन्न समस्याहरू, एउटा हुन्डीका समस्याहरू एकातिर छन् भने अर्कोतिर नेटवर्किङ, एउटा डिजिटल नेटवर्किङ एउटा प्रक्रिया अगाडि गाउँ गाउँमा गएर अहिले पैसा कलेक्सन गर्ने र विदेश पैसा पठाइरहेको त्यसको नाममा पनि देखिरहेको छ। त्यसलाई पनि सरकार अर्थ मन्त्रालयले त्यहाँ यी कुराहरूलाई पहिचान गर्दै सम्बन्धित निकायहरूलाई हामीले आग्रह गरेका छौँ ती कारबारहरू गर्नलाई पनि। यी तमाम कुराहरूले एकातिर लिक्विडिटीको समस्या, अर्कोतिर बढी आयात हुँदाखेरि
अहिलेको सबै बिग्रियो कि भने जस्तो जो प्रचार गरिएको छ त्यस्तो अवस्था होइन। रेमिट्यान्स सम्बन्धी एउटा तथ्य आएको थियो अलि अगाडि कि यो लकडाउनको समयमा यो रेमिट्यान्स आउने क्रम झन् बढ्यो भनेर आइरहेको थियो, यो हुन्डीहरू चाहिँ हुन नपाएको भएर। त्यही हो, फर्मल च्यानलबाट आयो, त्यति बेला फर्मल च्यानलबाट आउँदाखेरि वृद्धि भयो। अहिले गएका अहिले पनि मान्छे थपिएर गएका छन्, थपिएर जाँदाखेरि पनि रेमिटेन्स बढेन। के गरी फर्मल च्यानलबाट नआउने मूल समस्या, फर्मल च्यानलबाट नआउनेलाई हामीले विभिन्न उपायहरू मार्फत अब हामी उनीहरूलाई केही सुविधाहरू दिँदैछौँ। फर्मल च्यानलमा आउनका लागि सम्बन्धित मेन पावरले कति मान्छे पठायो र कहाँ पठायो भन्ने हामी रेकर्ड लिँदैछौँ। एक दोस्रो, फर्मल च्यानलबाट पैसा पठाउनेहरूलाई अहिले 1% ब्याज बैङ्कहरूले दिइरहेका छ। 1% ब्याज हामीले पनि थप्ने गरी हामी तयारी गर्दैछौँ र विदेशमा काम गर्ने श्रमिकहरूको सञ्चय कोषको हामीले यहाँ निर्माण गरेर केही समयपछि हामी अगाडि बढाउँदैछौँ। त यी कुराहरूमा हामीले व्यवस्थापन गरेर अहिले रेमिटेन्स पठाउँदा पनि लाग्ने शुल्कको पनि कुरा छ। शुल्क पनि अलि महँगो छ। हामीले राष्ट्र बैङ्कलाई यसको अध्ययन गर्न भनेका छौँ। यी सबै कुरालाई व्यवस्थापन गर्यो भने फर्मल च्यानलमा आउने अवस्था हामी सिर्जना गर्न सक्छौँ। भनेपछि रेमिट्यान्सले अर्थतन्त्रलाई धानेको छ भन्ने कुरा पनि केही हदसम्म साँचो हो। केही हदसम्म होइन, त्यो पुरै हद साँचो हो नि, केही हदको कुरै होइन नि। तर अब रेमिटेन्समा आधारित नै छ हाम्रो अर्थतन्त्र। हामी उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने, देशलाई आत्मनिर्भर बनाउने, हाम्रो आफ्नो आन्तरिक राजस्वमा देश चल्ने खालको, अर्थतन्त्र चल्ने खालको बनाउने कुराको आवश्यकता छ। तर फेरि यो विदेशमा काम गर्न जानेहरूको पनि अवस्था अस्तव्यस्त छ अहिले यो कोरोना महामारीले गर्दाखेरि। उनीहरूको पनि अहिले जान तयार भएकाहरू पनि विचलित भएर बसिरहेका छन्। त्यसको लागि चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ त? अनि त्यसको लागि व्यवस्थापन भन्दा पनि अहिले मुख्य कुरा त हामीले विदेशमा पठाउने भन्दा पनि नेपालको युवा बहुल जनसङ्ख्या जो छ त्यसलाई, युवाहरूलाई देशमै रोजगारी सृष्टि गर्ने हो। त्यसका लागि विकास निर्माणका क्षेत्रदेखि लिएर औद्योगिक क्षेत्रको विस्तार, कृषि क्षेत्रलाई व्यावसायीकरण र अलिकति औद्योगिकरणमा लैजाने कुराहरू नै मुख्य कुराहरू हुन्। हामीले कृषि क्षेत्रमा आत्मनिर्भर हुनका लागि यसलाई अलिकति प्रविधिसँग जोडेर र यसलाई उत्पादकत्व वृद्धिसँग हामीले जोडेर अगाडि बढेर त्यसबाट श्रमिकहरूलाई, किसानहरूलाई नाफा आउने अवस्था सिर्जना गर्न सक्यो भने यसैमा धेरै रोजगारी सृष्टि हुन्छ। एउटा पाटो यो हो। अर्को कुरा पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्र जति विस्तार गर्यो लाखौँको रोजगारी दिन सक्ने क्षेत्र पर्यटन हो। कोभिडले गर्दाखेरि पर्यटन अहिले अलिकति थला परेको अवस्थाबाट भर्खरै उठ्न थालेको थियो, तर पनि फेरि तेस्रो लहरले गर्दा केही त्यहाँ प्रभाव परिरहेको अवस्था छ। त यिनै उपायहरू नै अपनाउने हो। हामीले उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने कुरामै लाग्नुपर्छ। रेमिटेन्स निर्भर अर्थतन्त्रलाई डिस्करेज गर्न खोजिराख्नु भएको छ। उद्देश्य डिस्करेज गरे नै हो, तर हामीले यहाँ रोजगारी पर्याप्त दिनिसकिरहेका छैनौँ अहिले, र मान्छेहरू दिनदिनै मतलब विदेशमा युवाहरू लाम लागिरहेको अवस्था छ। त्यस कारणले त्यतातिर अब हामी राष्ट्र निर्माणमा एउटा सङ्कल्प र प्रतिबद्धतासहित राजनैतिक पार्टीहरू, सरकार र यहाँका सबै युवाहरूलाई त्यो दिशातिर नलगेर हाम्रो देश समृद्धिको बाटोमा जान सक्दैन। कृषि, पर्यटन र जलस्रोतको कुरा गरेर तपाईँले सम्भावनाको कुराहरू गर्नुभयो। अब यसको लागि चाहिँ हामीले कदम चाहिँ के चालेका छौँ त? कृषि क्षेत्रलाई प्राथमिकता दिनका लागि सहुलियतपूर्ण ऋण लगायतका कुराहरू सरकारबाट अगाडि बढेका छन्। कृषिका विशेष पकेट क्षेत्रहरू निर्माण गर्ने योजनाहरू अगाडि बढेका छन्। त्यसलाई कार्यान्वयन गर्ने कुरामा आइपुग्दा हाम्रो समस्या के छ त? अहिले के समस्या भन्दाखेरि संस्थागत सबलीकरणको समस्या छ। हाम्रा संस्था र संरचनाहरू कमजोर छन् र त्यो कार्यान्वयन गर्ने कुरामा आएर त्यहाँ समस्या देखिरहेका छन्। त्यस कारणले संस्थागत सुधार गर्नुपर्छ भन्ने नै मुख्य कुरा हो अझ। र कृषि क्षेत्रको, पर्यटन क्षेत्रको लागि अब विदेशी पर्यटक नआउँदा एउटा ठुलो समस्या आएको छ पर्यटन क्षेत्रमा। विदेशी पर्यटकहरू आउने अवस्था अहिले तत्काल छैन। त्यस कारणले आन्तरिक पर्यटनबाट चल्ने खालको एउटा त्यो खालको ह्याबिट नेपालीमा बिस्तारै सुरु हुन थालेको छ। त्यसलाई अलिकति वृद्धि गर्ने, प्रोत्साहन गर्ने कुराहरू नै अहिले गर्नुपर्छ। त्यो क्षेत्रमा गर्दाखेरि कृषि क्षेत्रको कुरा एकातिर हामीलाई आवश्यक पर्ने वस्तुहरूको उत्पादन र त्यसको मूल्यको कुरा हुन्छ। हामीले सरकारले त्यसमा लगानी गर्ने, त्यसमा हामीले सरकारले किसानहरूलाई सहुलियतपूर्ण अब मल, बिउ लगायतका कुराहरू उपलब्ध गराएर त्यसका पूर्वाधारहरू तयार गर्दाखेरि मात्रै त्यो हुन सक्ने कुरा हो।
त्यसो नगरेर बाहिरबाट आउने उत्पादनको प्रतिस्पर्धा हामी गर्न सक्दैनौँ। त्यसलाई केही नियम ऐन कानुनहरू हाम्रो केही अब WTO लगायतका तमाम सम्झौताहरू पनि ती कुराहरूले पनि केही असजिलाहरू छन्। ती सबै कुरालाई कानुनीगत रूपमा पनि पुनर्संरचना गर्नुपर्ने र उत्पादन क्षेत्रलाई पनि केही वस्तुमालहरूको पहिचान गरेर त्यसमा केन्द्रित हुनुपर्ने र विदेशबाट आउने आयातित वस्तुहरूलाई विस्थापित गर्ने नीति सरकारले एक ढङ्गले अपनाएको छ, तर त्यो अपर्याप्त छ। त्यसलाई अझ पर्याप्त रूपमा अगाडि बढाउनुपर्छ। यो सबै समस्याहरूसँग अर्थमन्त्री एक्लैले त जुझ्न सक्दैनन्। यसमा तपाईँलाई यो राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, CIB लगायतका संस्थाहरूले सहयोग नगरेको चर्चा प्रचारमा आएको छ। यो कतिको साँचो हो? एउटा अर्थ मन्त्रालयभित्र 3टा कम्पोनेन्टहरू हुँदो रहेछन्। एउटा राष्ट्र ब्याङ्क, त्यो 1/3 जस्तो हुन्छ। एउटा बजेट र राजस्वको प्रक्रिया छ, यो एउटा हुने रहेछ। अर्को राजस्व अनुसन्धान सम्पत्ति शुद्धिकरण भन्दा 3टा पार्टमा अर्थ मन्त्रालयको समग्र अर्थ मन्त्रालय हुँदो रहेछ। अहिले राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरणको पार्ट अहिले अर्थ मन्त्रालयभित्र छैन। यो विगतको सरकारले अर्को ठाउँमा लगेर राखेको अवस्था छ भने अहिले राष्ट्र ब्याङ्क पनि एउटा स्वायत्त संस्था हो। राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयले निर्देशन गर्ने, डे टु डे आदेश गर्ने कुरा होइन। राष्ट्र ब्याङ्कको आफ्नो स्वायत्तता छ। त्यो स्वायत्ततालाई सम्मान गर्दै यसका अर्थतन्त्रका सङ्कटहरूलाई अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले समन्वय गरेर समाधान गर्ने कुराहरू हो। त्यसकारणले आफ्ना कार्यक्षेत्रहरू छन्। यी कार्यक्षेत्रहरूभित्र पनि अब समस्याहरूलाई संयुक्त रूपमा समाधान गर्ने कुरा हो। त्यसको निरन्तर प्रयत्न मैले गरिराखेको छु। अँध्यारो देशलाई उज्यालोमा पुर्याउने जनार्दन शर्माले अर्थ मन्त्रालयमा आउने बित्तिकै धेरैको पेट पोल्याछ भन्ने पनि हल्ला चलेको छ। अहिले मैले मेरो आफ्नो मूल्याङ्कन गर्ने कुरा पनि होइन, मैले कसैलाई दोष लगाउने कुरा पनि होइन। स्वार्थ समूहहरू होलान् होइन, कसैले बार्गेनिङ गर्न खोज्ला, कसैले के गर्न खोज्ला, ती आफ्नो ठाउँमा छन्। त्यससित मेरो धेरै कुनै सरोकार छैन। तर सरकारको कुरा के हो भने अहिलेको राष्ट्रको समस्यालाई कसरी समाधान गर्ने, कसरी सम्बोधन गर्ने, अहिलेको भएको हाम्रो बजेटलाई कसरी पारदर्शी ढङ्गले, सही ढङ्गले खर्च गर्ने र अहिलेका लिक्विडिटीका समस्यालाई कसरी हल गर्ने, राजस्वलाई कसरी वृद्धि गर्ने, त्यसको सही सदुपयोग कसरी गर्ने, रेमिटेन्सको सही प्रयोग र लगानी कसरी गर्ने, निजी क्षेत्र करिब 72% योगदान छ उनीहरूमा। आर्थिक क्षेत्रमा निजी क्षेत्रको 72% योगदान भएको हुनाले निजी क्षेत्रलाई कसरी प्रोत्साहन गर्ने, उहाँहरूलाई के गर्दा, के सहुलियत दिँदा अझ लगानी बढ्छ, अझ रोजगारी बढ्छ भनेर मैले हेर्ने कुरा। उहाँहरूसँग पनि, निजी क्षेत्रसँग पनि मेरो सबै संस्थागत रूपमा पनि मैले उहाँहरू व्यक्तिगत रूपमा पनि व्यापक छलफल गरिरहेको छु। उहाँहरूका सल्लाह सुझावहरूलाई लिएर उहाँहरूले राखेका कुराहरूलाई नीतिगत रूपमा त्यसलाई समावेश गर्दै लैजाने प्रक्रियामा अगाडि बढिराखेको छु। त्यसले उहाँहरूलाई एउटा उत्साह पनि थपिँदै जाला र लगानी पनि वृद्धि गर्दै जाला। त्यस कारणले मैले आफ्नो काम गर्ने हो। कसले के भन्छ, के सोचेको छ त्यतातिर मेरो केही टिप्पणी गर्न आवश्यक छैन। काम गर्न अप्ठ्यारो त हुन्छ, अप्ठ्यारो हुने कुरै भइहाल्यो। देशको अर्थतन्त्र कोरोना छ, सबै छ। हाम्रो यो अहिलेको के अरे आर्थिक रूपले हामी सबल छैनौँ। सिङ्गो राष्ट्रको अर्थतन्त्रको हेर्दाखेरि यो आजको समस्या होइन, यो त यस्तै आइरहेको छ। यसलाई सबल गर्ने, अहिले जग फेरि नयाँ ढङ्गले सुधार गर्ने, हिजो भइरहेकालाई थप सुधार गर्ने कुरा नै अहिलेको मुख्य कुरा हो। खास गरेर तपाईँले जे गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ समर्थन गर्ने अर्थविदहरूबाट पनि आइरहेको थियो कुरा कि चाहिँ यो पुँजीगत खर्च चाहिँ बढ्न सकिरहेको छैन, त्यसलाई बढाउनमा जोड दिनु पऱ्यो मन्त्रीजीले भनेर भन्छन्। उनीहरूको सुझाव त्यो छ। पुँजीगत खर्च बढाउने घटाउने अर्थमन्त्रीको हात धेरै हुँदैन। अर्थ मन्त्रालय त स्रोतको व्यवस्थापन गरिदिने हो। कहाँ खर्च चाहिन्छ त्यहाँ खर्च उपलब्ध गराउने हो, आफै खर्च गर्ने होइन। अर्थ मन्त्रालयको काम आफै खर्च गर्ने होइन, खर्च गर्ने निकायलाई स्रोत व्यवस्थापन गर्ने हो। स्रोत व्यवस्थापन गर्ने कुरामा कुनै कमी भएको छैन। जस्तो बजेटमै कतिपय कुरा उल्लेख छन्, बजेट छैन, तैपनि अहिले त्यसलाई म्यानेज गरिरहेको अवस्था छ। अर्थ मन्त्रालयले म्यानेज गरिरहेको छ। कोभिडको लागि भ्याक्सिन किन्नलाई विभिन्न दाताहरूसँग सबैसँग सहकार्य गरेर छलफल गरेर एउटा त्यसको कोषको व्यवस्थापन छ, कुनै सङ्कट छैन। मल डलरको भाउ बढ्यो, हिजो 10 अरबले हुने मल आज 30 अरब चाहिने भयो। त्यसको लागि पनि स्रोतको हामीले सुनिश्चितता गरेका छौँ। किसानको जीवनसँग, देशको राष्ट्रको उत्पादनसँग गाँसिएको कुरा हो। त्यसलाई व्यवस्थापन गर्ने कुरा नै मुख्य कुरा हो। एउटा कुरा अब पुँजीगत खर्च गर्ने कुरा विभिन्न लाइन मिनिस्ट्रीहरूको कुरा हो। उहाँहरूसँग पनि अर्थ मन्त्रालय लगातार मन्त्रीज्यूहरूसँग, सचिवहरूसँग, डिजीसँग, योजना प्रमुखसँग छलफल भइराखेको छ र गत वर्ष
गत वर्ष यो अवधिमा 14% पुँजीगत खर्च भएको थियो। अहिले हामीले 13% हामीले खर्च गरेका छौँ, 1% कम भएको छ गत वर्षभन्दा। तर यो पर्याप्त हो भन्दैन मैले, तर यहाँ एउटा कारण छ कि हामीले साउन भदौ असोज 3 महिना त हामीले काम गर्न सकेनौँ हैन। काम अगाडि बढाउनु त भन्यो, तर पनि नयाँ प्रतिस्थापन विधेयक आउँछ भन्ने नाममा काम रोकिएको अवस्था थियो। काम गर्नुहोस् भनेको थियो, तर पनि काम अगाडि बढेन। त्यो 3 महिनापछि दसैँ तिहार आयो, त्यसपछि मात्रै हामीले कामलाई अगाडि बढाएका हौँ। 2 महिना करिब हामीले लाग्दाखेरि अहिले 13% भएको छ र यसको अन्तसम्म जाँदाखेरि यसलाई गत वर्षभन्दा बढी गत वर्षभन्दा बढी पुँजीगत खर्च हुन्छ। त्यो अनुसारले म आफ्नो ठाउँमा लागिरहेको छु, अर्थ मन्त्रालय लागिरहेको छ र सबै मन्त्रालयका मन्त्रीहरू लागिराख्नु भएको छ। त्यस कारणले यसलाई हाम्रो संरचनागत समस्यै छ। अब आयल निगमले चाहिँ नि हरेक हप्ता जस्तो तेलको भाउ बढाउने, अनि सरकार चाहिँ नि ठुलो हेरेर मात्रै बस्ने, त्यसमा नियन्त्रण नगर्ने, त्यो आयल निगमको एकाधिकार तोड्न पनि नसक्ने, त्यसलाई छोड्न पनि नसक्ने, यो आयल निगममा चाहिँ प्रति चाहिँ नि सरकारको चाहिँ नि यो मेहरबानी किन बढी? अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि हुँदा स्वाभाविक रूपमा यहाँ उसले वृद्धि गर्न पर्ने अवस्था आउँछ, त्यो आवश्यकता आउँछ। यो त हाम्रो हातमा छैन नि, पानी होइन नि हामीले भनेअनुसार तोक्न सक्दैनौँ नि त। अन्तर्राष्ट्रिय रूपमा मूल्य वृद्धि हुँदाखेरि स्वतः वृद्धि हुन आइपुग्छ यहाँ। त्यसैले हामीले संस्थालाई कसरी आत्मनिर्भर बनाउने, कुन नीतिबाट गर्ने भन्ने प्रश्न हाम्रा अलिकति दोधारे नीति छन्। अब उसलाई स्वतन्त्र रूपले काम पनि गर्न नदिने, कहिले नबढा भनेर रोकिदिने, कहिले बढा भन्ने गर्दाखेरि एउटा स्वचालित प्रणालीमा अगाडि बढ्ने खालको नीति बनाउनुपर्छ। स्वचालित प्रणालीमा गयो भने अन्तर्राष्ट्रिय रूपमा बढ्दा बढ्छ, घट्दा घट्छ। सरकारले व्यापारै नगरेर के हुन्छ? विद्युत तेल जस्ता कुराहरू छन् नि, यस्ता कुराहरूलाई इन्धनसँग सम्बन्धित कुराहरू जस्तो ती कुराहरूलाई सरकारको कहीँ न कहीँ आफ्नो अभिभावकत्व भएन भने फेरि त्यसबाट आउने अर्को परिणाम पनि हामीले हेर्नुपर्छ नेपाल जस्तो देशमा। त्यस कारणले यो व्यापार गरेको पनि होइन, यहाँ त अति आवश्यक। अझ सरकारले यातायात जस्ता कुराहरू, स्वास्थ्य क्षेत्रका कुराहरू सरकारले म्यानेज गर्नुपर्ने कुरा हो, ती कुरा अझै भइरहेको छैनन्। यस्ता अति आवश्यक कुराहरू सरकारको पहल कदमीमा हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा व्यावसायिक साथीहरूलाई पनि जोडेर लैजानुपर्छ। बजेट प्रतिस्थापनको कुरा गर्दाखेरि यो पुरानो सरकारले ल्याएको बजेटलाई नयाँ सरकारले प्रतिस्थापन गरेको छ। यो अहमको द्वन्द्व मात्रै हो कि यसमा कुनै नयाँ सकारात्मक तत्त्वहरू पनि छ? मैले अर्थमन्त्रीको हैसियतले नयाँ बजेट ल्याएको होइन, राजस्व वृद्धि गरेर पुरानो कुनै पनि योजनामा भएको बजेटलाई यताउता नपारेर 2% बजेट हैन को हिसाबले केही अति आवश्यक कुराहरूमा एउटा विधि पुर्याउने क्रममा प्रतिस्थापन विधेयक आएको छ। सबै हुबहु योजना पुरानै छन् भन्न त पुरानो योजना सबै स्थगित गरियो, काटियो, यो गरियो, त्यो गरियो भनियो, राजनीतिकरण गर्न खोजियो, तर मैले कतै पनि गरेको छैन। पुराना योजना जस्तोको हुबहु नै छन्, मात्रै गरेको के हो भने 2% बजेट, त्यो पनि राजस्व वृद्धि गर्ने चुनौती आफै मोलेर। त्यसलाई नै यो जस्तो केही कोभिडबाट प्रभावित अति गरिबहरूलाई दिने 5 अरबको कुरा र कोभिडको भ्याक्सिन किन्नलाई 5 अरबको कुराहरू लगायतका यस्तै महत्त्वपूर्ण क्षेत्रहरूमा केही बजेटहरूको केही बिरामीहरूलाई सहयोग लगायतका कुराहरूमा मात्रै त्यति बजेट वृद्धि गरेर गरेको यो नयाँ बजेट वास्तवमा होइन। यो संवैधानिक रूपले मिलाउनु पर्ने, कानुनी हिसाबले त्यसलाई व्यवस्थापन गर्नुपर्ने भएको हुनाले हैन, त्यो पनि 2 दिन अगाडि मात्रै गर्ने निर्णय सरकारले गरेपछि एउटा विधि मिलाएको कुरा मात्रै हो। मन्त्रीज्यू, अब अलि केही समय अगाडि जाउँ, जुन बेला तपाईँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो, फेस अफ द सो कुलमान घिसिङ भए तापनि म्यान बिहाइन्ड द सो चाहिँ तपाईँ हुनुहुन्थ्यो त्यो मिसनमा, लोड सेडिङ अन्त्यको मिसनमा। त्यति बेला नेपालीहरूले त्यसलाई चमत्कारको रूपमा पनि लियो, लोड सेडिङ अन्त भयो भनेर। जुन कुरा तपाईँले पटक पटक भन्ने गर्नुभएको छ कि त्यो कुनै चमत्कार थिएन, त्यो एउटा दृढता, प्रतिबद्धता हैन, एउटा सकारात्मक नियतको नतिजा थियो भनेर हैन। तपाईँ रिजल्ट ओरिएन्टेड काम गर्न रुचाउने मान्छे हो। अब अहिले अर्थमन्त्री हुनुभएको छ, अहिले पनि नेपालीहरूले, नेपाली जनताले तपाईँबाट त्यस्तै केही चमत्कारको आशा गरिरहेका छन्, के भन्नुहुन्छ? अब चमत्कार त न त्यति बेला भयो न अहिले हुन्छ है। त्यति बेला मैले जे गरेँ, मैले जो टिम निर्माण गरेँ, त्यहाँ सचिवको नाम आउनुपर्छ अनुप उपाध्याय है लगायतका टिमहरू छ जसले निर्णय प्रक्रियामा अत्यन्त मलाई मद्दत गर्नुभयो र मैले एउटा
साहसका साथ लोड सेडिङ अन्त्य गर्ने मैले मतलब घोषणा गरेँ, आफैप्रति चुनौती खडा गरेँ। त्यसका कहाँ समस्या छन् भने मैले अध्ययन गरेँ, त्यसलाई समाधान गर्ने प्रयत्न गरेँ। त्यसलाई कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने म्यानेजमेन्ट गर्ने मान्छे पनि चाहियो। मैले पछि कुलमानलाई पनि ल्याएँ र प्राविधिक रूपले कुलमानजी त्यो क्षेत्रको विज्ञ नै हुनुहुन्थ्यो, त्यस कारणले हाम्रो टिम एउटा मिलेर त्यो समाधान भएको थियो है। अबको अहिलेको आर्थिक क्षेत्रमा पनि चमत्कार हुने होइन। आर्थिक क्षेत्रमा पनि मेरो प्रतिबद्धता र मेरो दृढता त्यही स्तरमा छ कि अहिले यो एकैचोटि यहाँको के अरे पर क्यापिटा इन्कम दोबर हुने त होइन, तर यसले सकारात्मक दिशातिर जाने हो। सकारात्मक दिशातिर जाने, तर के भयो त यो बिचमा भन्दाखेरि 7% वृद्धि गर्ने भन्ने लक्ष्य राखियो। 7% वृद्धि राखिसकेपछि कोभिडको महामारीबाट अलिकति हामी अगाडि बढ्न थालेका छौँ। बेमौसमी वर्षा भइदिएर हाम्रो ठुला अरबौँ अरबका भौतिक पूर्वाधार क्षति भए, धान बाली क्षति भए, 7% त्यसको मतलब योगदान थियो जेडीमा, त्यही क्षति भयो भन्दाखेरि त्यसले हामीलाई ठुलो धक्का दियो। फेरि अहिले तेस्रो लहरको कोभिड आएर यहाँ एउटा खालको आतङ्क जस्तो मचिराखेको छ, यसले फेरि अवसर पारिरहेको छ। प्राकृतिक प्रकोपहरूले हाम्रो गतिमा केही अवरुद्ध गरेका छन्, त्यसको असर पक्कै पनि परेको छ। हाम्रो आर्थिक वृद्धिमा पर्छ, रोजगारीमा पर्छ, सबै क्षेत्रमा पर्छ। यो एउटा सङ्कटको अवस्था हो, प्राकृतिक विपत्ति सहितको सङ्कटको अवस्थामा हामी छौँ। तर त्यो सङ्कटमा पनि देशको अर्थतन्त्रलाई सकारात्मक दिशातिर लैजाने र अब उत्पादन वृद्धितिर लैजाने, देशमै विद्युत खपत हुने अवस्था सिर्जिने गर्ने, देशमै रोजगारी वृद्धि हुनेतिर लैजाने, यसमा पनि केही न केही प्रगति गर्ने दिशातिरै मैले अगाडि बढाइरहेको छु र त्यसको रिजल्ट होइन एउटा क्रममा भोलि देखिनेछ। यो देशलाई अहिलेको जे छ यतिमा मात्रै गएर हुन, हामीले केही ठुला इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्न आवश्यक छ जसले देशको अर्थतन्त्रमा ठुलो उनीहरूले एउटा हलचल ल्याउन्। त यसरी हामी गऱ्यौँ भने यसमा हामीले लगानी गरेर त्यसबाट राम्रो प्रतिफल आउँछ होइन, ठुलो रोजगारी सृष्टि। मैले उदाहरणको लागि भन्दैछु, यो यी कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू एकातिर छ भने अर्को अन्तर्राष्ट्रिय विमानस्थलको हामीलाई आवश्यकता छ। निजीगत विमानस्थल धेरै बनेको छैन, त्यसलाई सुरु गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने मैले मान्यता राखिरहेको छु। लगानी बोर्डसँग छलफल भइरहेछ, पर्यटन मन्त्रालयसँग छलफल भइरहेछ, त्यसलाई अगाडि बढाउनु पर्यो। त्यसले हाम्रो अर्थतन्त्रमा ठुलो अर्थ राख्छ, धेरै त्यसले योगदान गर्न सक्छ। हाम्रो अहिले जहाँ छ अवस्था, यस्ता केही त्यो ठुलो हाइड्रो पावरहरू छन् जो बनिरहेका छैनन्, जसले हाम्रो व्यापार घाटामा ठुलो योगदान गर्छन्। चाहे अप्पर अरुण होस्, चाहे बुढी गण्डकी होस्, चाहे कर्णालीका योजनाहरू हुन्, तिनलाई हामीले सम्पन्न गर्न सक्यौँ, बनायौँ भने हाम्रो व्यापार घाटालाई न्यून गरेर तिनै हुन्। हामीले यहाँ त्यसको खर्च गऱ्यौँ, उत्पादन गऱ्यौँ र बचेको वृद्धि गऱ्यौँ भने हुने कुरा त्यो हो। त्यस कारणले यस्ता क्षेत्रहरूमा सरकार अब अगाडि बढ्छ, लगानीको वातावरण बनाउँछ र त्यसैको गृह कार्यमा आज हामी छौँ। म अलिकति अझै अगाडिको समयमा जान चाहन्छु। जुन बेला तपाईँ युवा नेता हुनुहुन्थ्यो, युवा अवस्थामा राजनीतिमा लाग्नुभएको थियो, त्यति बेला तपाईँलाई पनि लाग्दो होला नि कि हामीले नै हो यो मुलुक बनाउने, हामीले नै हो परिवर्तन ल्याउने, रूपान्तरण गर्ने भनेर, त्यस्तो लाग्थ्यो होला नि तपाईँलाई? राजनीतिमा भर्खर लाग्दाखेरि सिँगै देश बनाउने भन्ने लागेन है। के लाग्यो भन्दाखेरि समाजमा भएका विकृति विसङ्गतिहरू छन्, त्यसले एउटा चेतना पैदा गर्यो, त्यसका विरुद्ध त लड्नु पर्ने रहेछ भन्ने भावना पैदा गर्यो। सुरुमा त त्यति हो। म त 14 वर्षदेखि लागेको छु। त्यति बेला के अरे त्यो नै देशै बनाउँछु भन्ने थिएन त्यति बेला चेतना। अहिले सबै पार्टीहरूमा एउटा यो पुस्ता हस्तान्तरणको चर्चा भइरहेको छ, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? होइन, त्यसलाई त पुस्ता हस्तान्तरणको कुराहरू सकारात्मक रूपमा लिन्छु होइन, तर पुस्ता हस्तान्तरणको चर्चा भएको छ, हस्तान्तरण भएको छैन है, त्यो हो। अब त्यसको पनि केही पक्षहरू छन्। पक्ष के छन्? हस्तान्तरण गर्ने मात्रै ठुलो कुरा होइन। ठुलो कुरा के हो भने सम्बन्धित पार्टीले लिएको विचार होइन, त्यसको दर्शन, उसको योजना, उसको कार्यक्रमलाई समग्रमा नेतृत्व गर्ने कुरा हो। समग्रमा नेतृत्व गर्ने लिडर नै नेता हुने कुरा हो। त्यस कारणले त्यो योजनालाई नै कार्यान्वयन गराउनु नै पुस्तान्तरण पनि हो। आम युवाहरूलाई सङ्गठित गरेर परिचालन गरेर गरियो भने प्रमुख नेता भएर मात्रै हुने होइन। प्रमुख नेताले त्यो समग्र योजनालाई कार्यान्वयन गराउन सक्दा त्यो नयाँ युगको काम गर्यो भने नयाँ नै हुन्छ नेता पुरानो हुँदैन। विचारले पनि हुन्छ होइन, योजनाले पनि हुन्छ
र परिणामले पनि हुन्छ। त्यस कारणले विचार योजना र परिणाममा हेर्दाखेरि अब अहिले भएका नेताहरू विभिन्न पार्टीमा जो छन् ती नेताहरू नै अहिलेका के हो भने देशको आवश्यकता भएर भएका छन् हैन। भोलि एउटा अवधि आउला, उहाँहरू रिटायर हुनु होला, दोस्रो पुस्ता तेस्रो पुस्ता आउला, यो क्रममा आउने कुरा। हिजोको पुस्ता आज छैन, आजको पुस्ता भोलि हुँदैन, भोलिको पुस्ता पर्सि हुँदैन, यो अनिवार्य नियम हो। र पुस्तान्तरण गर्दैमा यो शक्ति हस्तान्तरण पनि हुन्छ भन्ने छैन नि त? हुँदैन, त्यो पनि हुँदैन। पुस्तान्तरणमा एउटा मान्छेलाई जिम्मा दिएर पनि हुँदैन। त्यो भनेको समग्र परिस्थिति निर्माण हुँदै जाँदा हुने कुरा हो। त्यो अनिवार्य हुन्छ, फेरि त्यो कसरी रोकिँदैन। अब 46 सालमा जुन नेताहरू हुनुहुन्थ्यो यहाँ प्रजातन्त्र ल्याउने बेलामा, 46 सालको आन्दोलनको बेलामा उहाँहरू एक किसिमले गेम चेन्जर हुनुहुन्थ्यो त्यो समयको लागि, र अहिलेको अवस्थासम्म पनि उहाँहरू गेम प्लेयर भएर बसिराख्नु भएको छ हैन। अब जनताहरू सबै हामीलाई फेरि नयाँ गेम चेन्जर चाहियो, युवा पुस्ता चाहियो भनेर भनिरहेका छन्। राजनीतिमा मात्र होइन, हरेक क्षेत्रमा गेम चेन्जर चाहियो भनेर भनिरहेका छन् हैन, नयाँ पुस्ता चाहियो भनेर। तर फेरि युवा पुस्तामा लगानी चाहिँ देखिँदैन। युवा पुस्ता चाहियो भनिन्छ, युवा पुस्तामा लगानी चाहिँ छैन। अनि त्यो युवा पुस्तालाई हामीले कसरी चाहिँ सशक्त बनाउने? त्यो कुरा ठिक हो, युवा पुस्तामा लगानी गर्नुपर्छ, युवाहरूलाई नै प्रेरित गर्नुपर्छ। फेरि मुख्य मेरुदण्ड भनेको युवाहरू नै हो हैन। आर्थिक वृद्धिको लागि पनि युवा श्रमिकहरू नै हो, सामाजिक सांस्कृतिक रूपान्तरणको लागि पनि युवाहरूको चेतना नै त्यति बेला महत्त्वपूर्ण हुन्छ, र समग्रमा युवाहरू नै मूल कुरा हो र युवाहरूमा लगानी गर्नुपर्छ। पहिलो कुरा यो हो। अब दोस्रो कुरा, अब 46 सालको गेम चेन्जर होइन, 46 सालको गेम चेन्जर त नयाँ ठाउँमा अर्को चेन्ज भइसक्यो, नयाँ आइसक्यो, नयाँ पुस्ता आइसक्यो। 52 सालमा 46 सालपछि 52 सालमा नयाँ कुरा आयो है। यो देशमा सामन्तवाद विरुद्ध राजतन्त्र विरुद्ध लडेर होइन सामन्तवादको अन्त गरे नयाँ पुस्ता आएको अध्यक्ष कमरेड प्रचण्ड त्यति बेलाका युवा नेता नै हुनुहुन्थ्यो। उहाँ नयाँ पुस्ता भएर आउनुभयो र उहाँको नेतृत्वमा देशमा एउटा उथल पुथल भयो, क्रान्ति भयो, जनयुद्ध, जनआन्दोलन, कम्युनिस्ट पार्टीको नेतृत्वमा र अन्य अरू डेमोक्रेटिक पार्टीहरू समेतको सहभागितामा यो परिवर्तन भयो। पछिल्लो चरणमा आइपुग्दा त्यो परिवर्तन भयो। यो नयाँ कुरा हो, त्यो 46 सालको कुरा बाँकी रहेको छैन, नयाँ आइसक्यो। अहिलेसम्म 25 वर्षसम्म यो देश त्यही 52 सालमा तय गरेका एजेन्डाहरूले नै चलिरहेछ। अहिलेको संविधान त्यही एजेन्डाहरूको नै मूर्त अभिव्यक्ति हो है। ठुलो त्याग र बलिदानपछि, हजारौँको त्याग बलिदानपछि प्राप्त भएको कुरा हो। यो नयाँ कुरा आएको छ। अब यो नयाँ कुरालाई लागू गरेर कार्यान्वयन गरेर जनताले त्यसको प्रतिफल पाउने अवस्थामा लैजानुपर्ने आवश्यकता छ। नीतिगत आयो, राजनैतिक रूपमा आयो, अब व्यावहारिक रूपमा लैजानेको लागि फेरि नयाँ एउटा सङ्कल्प चाहिएको छ। पुस्ताभन्दा पनि एउटा सङ्कल्प चाहियो। अर्को कुरा, पुस्तालाई ल्याउने कुरा जस्तो अहिले पार्टीगत रूपमा भन्दा सबैमा नयाँ नयाँ पुस्ताहरू आइपुगेका छ। हाम्रो पार्टीमा पनि 40 वर्ष मुनिका केन्द्रीय सदस्यमा यति कोटा भनेर हामीले 20% छुट्याएर लिएका छौँ। नयाँ पुस्तालाई सहभागी गरायौँ। टिममा नयाँ पुस्ता आइपुग्यो। अब त्यो नयाँ पुस्ता र पुरानो पुस्ताको डिबेट हुन्छ त्यहाँ हैन, त्यहाँ छलफल हुन्छ र त्यसले एउटा नयाँ विचार निर्माण गर्छ भन्ने मान्यता राख्छौँ हामी। त्यो खालको संरचना हामीले बनाइरहेका छौँ हैन। समावेशी बनायौँ हामीले। अब अहिले सबै पार्टी समावेशीमा जान बाध्य किन भयो? केले गर्यो भन्दा 52 सालमा तय गरेको एजेन्डाले गर्यो। सबै पार्टीहरू समावेशी भएका छन्। महिलाहरूको 35% अब हुनैपर्ने हैन, दलितको 33% हुनैपर्ने, जनजातिको, आदिवासीको, मधेसीको, अल्पसङ्ख्यकको, थारूको, महिला सबै भन्दाखेरि समावेशी। किन समाज जस्तो छ, समाजको चित्र नीति निर्माणमा, समाजको चित्र, समाजको प्रतिनिधित्व गर्ने पार्टीमा झल्किनु पर्यो। त्यो आधारमा जानुपर्छ भन्ने मान्यता स्थापित भएको छ र यो नयाँ विचार हो। यो नयाँ पुस्ता पनि हो, यो नयाँ पिँढी पनि हो। मान्छेको हिसाबले उमेर कति छन् त्यहाँ हिसाब गर्दाखेरि औसतमा हाम्रो पार्टीमा अहिले हिसाब गर्दाखेरि त्यही 50 वर्ष मुनिकै बाहुल्यता छ। 20% त हामी 40 वर्ष मुनिकै ल्याएका छौँ। त्यसले गर्दाखेरि नयाँ पुस्ता यो राजनीतिमा आइराखेको छ। नयाँ पुस्ता मात्रै आएको छैन, समाजको हाम्रो विविधताका आधारमा समावेशी समानुपातिक अनुहार पनि आएका छन्। नेतृत्व निर्माणको नयाँ प्रयास पनि भएको छ। त्यसकारण यो हो नयाँ कुरा। अहिले यही कुरा चलिरहेछ। यसलाई अब संविधान निर्माण गरिसकेपछि, संविधानले मार्गदर्शन गरेअनुसार समाजवाद उन्मुख भनेको छ, अर्थतन्त्र भनेको छ। समाजवाद उन्मुख अर्थतन्त्र बनाउनका लागि केही चुनौतीहरू छन्। ती चुनौतीहरूलाई सामना गर्ने, पारदर्शितामा
एउटा नयाँ सङ्कल्प चाहिएको छ, भ्रष्टाचार विरुद्धको सङ्घर्षमा नयाँ सङ्कल्प चाहिएको छ र हाम्रा साधन स्रोतहरूको प्रयोग गर्ने र त्यसलाई व्यवस्थापन गर्ने। हाम्रो देशको समस्या के हो भने व्यवस्थापकीय समस्या हो। भएका साधन स्रोत, भएको जनशक्ति, भएको प्रविधि, भएका प्राविधिक जनशक्तिलाई व्यवस्थापन गर्न हामीले सकिरहेका छैनौँ। त्यो व्यवस्थापन गर्ने कला क्षमताको कमी रह्यो। बढी राजनीतिकरण भयो, व्यवस्थापकीय कला क्षमता कमी भयो भन्छु मैले, महसुस गर्दा त्यस्तो महसुस गर्छु। हो, यो वृद्धि गरेर अब हामीले त्यतातिर त संविधानको स्पिड अनुसार, त्यो नयाँ विचार अनुसार अब परिणाममा, योजनामा हामीले व्यक्त गरेर जनताले लाभ लिनुपर्छ भन्ने ठाउँमा हामी अगाडि बढ्ने हो। तर नेपालको राजनीतिक संस्कार के भन्दा त्यो के अरे त्यसमा सहमति, राष्ट्र निर्माणमा सहमति नभएर सत्ताका लागि सहमति हुने खालको वातावरण, एउटा गलत परम्परा विकास भयो। संविधान निर्माण गर्दा तपाईँलाई म स्मरण गराउँ, संविधान निर्माण गर्ने अन्तिम चरणमा हुँदै गर्दा छलफल बहस हामीले गरेका थियौँ। अब 10 वर्ष देश निर्माणमा केन्द्रित भएर लाग्नुपर्छ, सबै पार्टीहरूले होइन मिलेर राष्ट्रिय एकता कायम गरेर जानुपर्छ भनेको त्यो संविधान घोषणा गरेको भोलिपल्टदेखि सदनमा अनि प्रधानमन्त्री र अर्काका लागि त्यहाँ मतलब फेरि पार्टीहरूमा सहमति हुन सकेन। त्यस कारणले मुख्य कुरा राजनीतिक पार्टीहरूले यहाँ सच्याउनु पर्ने छ। तर नयाँ विचार आएको छ, त्यो नयाँ विचारले नयाँ पुस्ताले नै बोकेको छ र नयाँ जेनेरेसनले नै त्यसलाई अहिलेको अपेक्षा के गरेछ, किन नयाँ पुस्ता अहिलेको पछिल्लो राजनीतिसँग किन जोडिया छैन त भन्दाखेरि यो परिवर्तन राजनैतिक रूपमा भयो, व्यवहारिक रूपमा मागेको छ, उसले ठिक मागिरहेछ। अब व्यवहारिक रूपमा दिन सक्नुपर्छ, दिन नसक्दा त्यो पुस्ताले आएर यो लिन्छ र लागू गर्छ। जुन पनि योजनामा कुनै पनि प्रोजेक्टहरू हेर्छौँ होइन, लगानी छ, त्यहाँनिर योजना छ होइन, र हाम्रो व्यवस्थापन पक्षहरूमा चाहिँ के कमजोरी छ त? एउटा त पहिलो त कमिटमेन्ट चाहिन्छ। एउटा कमिटमेन्ट पहिलो कुरा हो। नेतृत्व भनेको संस्था हो, संस्थाको नेतृत्वको कमिटमेन्ट चाहिन्छ नम्बर 1 होइन। त्यो भनेको एउटा अंशमा भएर हुँदैन, समग्रमा कमिटमेन्ट चाहिन्छ नम्बर 1 कुरा। दोस्रो कुरा त्यसपछिको त्यो कमिटमेन्टलाई पुरा गर्ने त्यो जुनून भएको शक्ति चाहियो, सङ्गठन चाहियो, संरचना चाहियो। त्यो संरचना भए संरचनालाई गाइड गर्ने नीति विधिहरू चाहिए, कानुनहरू चाहियो। ती कुराहरू अहिले के छ, हामीले नयाँ नीति बनायौँ, नयाँ संविधान बनायौँ र नयाँ कानुन पुरै बनाइसकेका छैनौँ। कानुन बनाउन रोकिएका छन्। अहिले कतिपय निजामती ऐन रोकिया छ, नागरिकता ऐन रोकिरहेछ, अर्का मतलब अर्थ सम्बन्धी थुप्रै बिमा सम्बन्धी ऐन रोकिराखेको। आवश्यकता एउटा छ, पुराना ऐनबाट चलिरहेको अवस्था छ। त्यसकारणले यी ऐन कानुनहरूलाई पनि नयाँ बनाएर संरचनालाई पनि ऐनहरूलाई पनि पुनर्संरचनाको प्रक्रिया बाँकी छ, त्यसलाई नयाँ बनाएर अनि व्यवस्थापकीय कला क्षमताको पनि वृद्धि गर्नुपर्ने है। हामीले गरिरहेको परम्परागत अहिले के छ, मन्त्रालयमा एउटा फाइल टिप्पणी उठाउने डिजिटल युग आइसक्यो है। टिप्पणी उठाछ, त्यसलाई सार्दै 10 दिन लाग्छ एउटा फाइल घुम्न। त्यसलाई डिजिटल माध्यमबाट एकैछिन टाइप गरेर फर्र उपसचिवले सरसचिवले के अरे सचिवका मन्त्रीका पठाउने, त्यो त 1 घन्टा हुन्छ नि त। तर अहिले त्यो त्यता आज पुगिसक्यो। त्यस कारणले यी मैले उदाहरण दिएको कुरा यी समग्रमा रूपान्तरण गर्नुपर्छ। र मुख्य समस्या हाम्रो देशको समस्या संस्थागत सुदृढीकरणको समस्या हो। संस्थागत किन पुरानो भत्काएर नयाँ बनाएर आइसकेपछि यसलाई सुदृढीकरण गर्ने एउटा सङ्क्रमणकाल स्वाभाविक रूपमा लाग्ने कुरा थियो। तर त्यसलाई व्यवस्थापकीय दृष्टिकोणले यसलाई छिटो छरितो मजबुत बनाउने कुरामा नपुगेको कुरा अझ सारमा भन्दा अझै पनि राजनैतिक द्वन्द्व बाँकी छ क्या देशमा। देशलाई, राष्ट्रलाई केन्द्रमा, सत्तालाई केन्द्रमा राखेर अनि द्वन्द्व गर्ने जो प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई अब हामीले त्यसलाई परास्त गर्नुपर्छ। माओवादी आन्दोलनले सोचेको जस्तो राज्यको पुनर्संरचना हुन सकेन, भएको छैन। उपलब्धि केलाई भन्यो? त्यो गर्न पाइने राइट आयो नि त, त्यो गर्न पाइने अधिकार पाउनु भएको छ नि त, जनताले पाएको छ नि त। त्यो अधिकार उपलब्धि हो। अब त्यो अधिकारको प्रयोग गर्नु पर्यो। त्यो प्रयोग गर्दाखेरि संरचनाहरू पनि बदलेर जानुपर्छ। तपाईँले जतिसुकै कुरा गर्नुभयो भने आखिर चाहिँ नि देशमा चाहिँ टाटा बाटाहरूकै राज छ, सम्पत्ति देशको सम्पत्तिमाथि उनीहरूकै हैकम छ। तपाईँहरू देशको चाहिँ अकुत सम्पत्तिलाई चाहिँ तपाईँको लिएर आउने, अगाडि लिएर आएर डिस्प्ले गर्ने पनि हैसियतमा हुनुहुन्न। तपाईँको चाहिँ साना कुराहरूमा चाहिँ नि विवाद आउँछ। त्यसलाई सबैलाई हेर्दाखेरि यो हामी तपाईँको चाहिँ नि दिशा भ्रम भएको, कता जाने हो त थाहा नै नभएको जस्तो अवस्थामा त छैनौँ। त्यो पनि तपाईँले भनेको एउटा चित्र पनि हो, त्यो पनि हो, त्यस्तो नभएको होइन। अब यो एउटा स्वार्थ, मैले अघि भने स्वार्थ
स्वार्थबाट हेर्दा स्वार्थ समूहहरूबाट हेर्दाखेरि के हुन्छ भन्दाखेरि आफ्नो स्वार्थको लागि काम गर्ने कुरा आउँछ। व्यक्तिगत स्वार्थ वा समूहगत स्वार्थ वा पारिवारिक स्वार्थ अथवा कुनै इकाइ विशेषको स्वार्थबाट हामीले हेऱ्यौँ भने अवश्य पनि त्यतैतिर अल्मलिने हराउने कुरा। राष्ट्रिय स्वार्थ पहिलो कुरा, राष्ट्रिय स्वार्थमा पार्टीहरू राजनीतिक पार्टीहरू एकताबद्ध हुन समस्या जो भएको छ नि, यो स्वार्थ व्यवसायको पनि होला, त्यो ठुलो कुरा होइन, व्यवसायको धेरै ठुलो गल्ती होइन। गल्ती के हो त राजनीतिक क्षेत्रमा आइपुग्दा राजनैतिक क्षेत्रभित्र स्वार्थहरूको टकराव होइन कि देशको स्वार्थलाई पुरा गर्ने प्रतिस्पर्धा हुनुपर्नेमा त्यतातिर जान नसक्नुले थोरै अलमल पारेको छ एउटा कुरा। तर मूल दिशा भनेको संविधान हो। हाम्रो मार्गनिर्देशक सिद्धान्त यो देशको नेपालको भने हाम्रो संविधान हो। यो संविधानले हामीलाई बाटो खोलेको छ। संविधानको त्यो अधिकारलाई प्रयोग गरेर हामी त्यतातिर जान प्रयत्न गरिरहेका छौँ। यहाँ अहिले के छ, एउटा खालको त्यता जान दिने कि नदिने भने झडप जस्तो छ के। यो राज्यको उद्देश्य निर्धारणमा, नीति निर्माणमा करुणाको के महत्त्व हुन्छ? करुणा, संवेदना आजको राज्य सेवकको रूपमा हुनुपर्छ पहिलो कुरा त एक। दोस्रो कुरा, दुईटा राज्य के का लागि चाहियो? राज्य कसका लागि चाहियो भन्दा राज्य शक्तिहीनको लागि चाहियो हैन। राज्य सबभन्दा पछि परेका लागि चाहियो, राज्य उत्पीडनमा परेका लागि चाहियो, राज्य आवाजविहीनका लागि चाहियो। अरू त राज्य चाहिँदैन नि, तिनलाई चाहिने हो नि राज्य। त्यस कारणले राज्यको त्यो करुणा, त्यो संवेदना त्यहाँ जोडिनु पर्यो। राज्य सञ्चालनको त्यहाँ जोडिनु कहाँ हो हामीले प्राथमिकता दिनुपर्ने कुरा। स्पष्ट दृष्टिकोण भएन भने सबभन्दा गरिबलाई कसरी मद्दत पुर्याउने, सबभन्दा गरिब मतलब दुःखीलाई कसरी मद्दत पुर्याउने भन्ने कुरा यदि भएन, वृद्धलाई कसरी सेवा पुर्याउने, बालबालिकालाई कसरी हुर्काउने भन्ने कुरा राज्यको नीतिभित्र हुने भनेकै त्यो करुणासँग पनि छ, कर्तव्य पनि हो, राज्यको कर्तव्य कुरा पनि हो, करुणा पनि हो। त्यस कारणले त्यहाँ जोडिन आउला है। यसको बारेमा धेरै जान्दैन म, तर पनि कुरा जोडिन आउने कुरा त्यहाँ हो। त्यस कारणले यदि राज्यसँग करुणा भएन, संवेदना भएन भने राज्य निरङ्कुश हुन्छ। सामाजिक न्याय भन्ने पछिल्लो एउटा शब्दावली छ राजनैतिक क्षेत्रमा। सामाजिक न्यायको दृष्टिकोणले राज्यले काम गर्ने भनेको त्यो दयासँग पनि, संवेदनासँग पनि, करुणासँग पनि गाँसिएको छ। सामाजिक न्यायमा आधारित राज्य आजको आवश्यकता हो। त्यसलाई कसैले समाजवादी भन्ला, कसैले त्यसलाई के अरे प्रजातान्त्रिक भन्ला, कसैले बहुदलीय भन्ला, के भन्ला। तर त्यसको सार हुनु के पर्यो भने सामाजिक न्यायमा आधारित हुनु पर्यो। तल्लो वर्गलाई राज्यको लगानी गरेर माथि उठाउनु पर्यो। स्रोत साधन सीमित मान्छेहरूको मुठीमा हुने हैन, राज्यको स्रोत साधन लुटेर सीमित मान्छेहरूले कब्जा गर्ने हुनु भएन। त्यो आम जनताको स्वामित्वमा हुनु पर्यो है, आम जनताको पहुँचमा हुनु पर्यो भनौँ न, अझ शब्द पहुँचमा हुनु पर्यो। त्यस अर्थबाट राज्य करुणा र संवेदना बिनाको राज्य अथवा राज्य संयन्त्र बन्यो भने त्यो निरङ्कुश हुन्छ, फाँसीवादी हुन्छ भन्ने अर्थ लाग्छ। हस्त मन्त्रीज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।